वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। गत हप्ता हामीले प्रकाशको पुस्तक 12 अध्यायको 7 देखि 17 पदसम्म अध्ययन गरेका थियौं, जसमा हामीले हेरेका थियौं स्वर्गमा देखा परेको त्यो दोस्रो चिन्ह अर्थात् अजिङ्गर र उसका दूतले मिखाएल र उनका दूतसँग लडाई गरेका थिए र उनीहरूको हार भएको थियो र उनीहरू स्वर्गबाट पृथ्वीमा फ्याँकिएका थिए। जब शैतान र उसका दूतले परमेश्वरका दूतहरूसँग लडाई गर्न सकेनन् र हार खाए, त्यस पछाडि एकदमै क्रोधित भएर शैतान परमेश्वरका जनहरूका विरुद्धमा लडाई गर्नलाई पृथ्वीमा आयो र परमेश्वरका जनहरूका विरुद्धमा निकै नै क्रोधित भएर आफ्नो हारको रिस पोखाउनलाई ऊ लागि पर्दछ। तर परमेश्वरले आफ्ना जनहरूलाई तयार गर्नुभएको ठाउँमा शरण दिनुहुन्छ र 3.5 वर्षसम्म तिनीहरूलाई पालन पोषण गर्नुहुन्छ र शैतानका कुनै पनि आक्रमणले अर्थात् ख्रीष्ट विरोधीका कुनै पनि आक्रमणले उनीहरूलाई हानि गर्न नसकेपछि शैतान फेरि पनि क्रोधित भएर त्यस स्त्री अर्थात् इजरायलका सन्तानका बाँकी रहेकाहरू लगायत महासङ्कष्टमा प्रभु येशूलाई विश्वास गर्ने ती इसाईहरूतर्फ आफ्नो क्रोध खन्याउनलाई लागि पर्दछ। अनि हामीले 18 पदमा अन्तिममा हेरेका थियौं, अनि त्यो अजिङ्गर समुद्रको किनारमा खडा भयो भनेर हामीले हेरेका थियौं। समुद्र भन्नाले बाइबलमा प्राय संसार अर्थात् मानिसलाई यसले संकेत गर्दछ। अनि अजिङ्गर समुद्रको किनारमा खडा भएको खण्डले 12 अध्यायलाई अन्त गरोस् या 13 अध्यायलाई सुरु गरोस्, तर यसले बताउन खोजेको मुख्य कुरा चाहिँ के हो भने अजिङ्गरले 2 पशुहरूलाई बाहिर बोलाउँदछ र सन्तहरूका विरुद्धमा उसको युद्धलाई निरन्तरता दिनको लागि शक्ति प्रदान गर्दछ। र आज हामी 13 अध्यायमा शैतानले आफ्नो क्रोध ती परमेश्वरका जनहरूका विरुद्धमा खन्याउनको लागि उसले प्रयोग गर्ने 2 वटा एजेन्टहरू छन् जुन 13 अध्यायमा पाउँदछौं। पहिलो ख्रीष्ट विरोधी हो र दोस्रो संसारको सम्पूर्ण धर्मलाई एकीकृत गरेर अगुवा बन्ने व्यक्ति, महासङ्घर्षको बेलाको अगुवा बन्ने व्यक्ति जो झुठो अगमवक्ता अर्थात् दोस्रो पशु भनेर बाइबलले भन्दछ, तिनीहरूको बारेमा हेर्नेछौँ। र आज हामी ख्रीष्ट विरोधीको बारेमा विशेष गरिकन प्रकाशको पुस्तक 13 अध्यायको पहिलो खण्ड 1 देखि 10 पदसम्म हेर्नेछौँ। अनि यहाँ हामी देख्दछौँ समुद्रबाट निस्किआएको पशु अर्थात् ख्रीष्ट विरोधी। 13 अध्यायमा हामी देख्दछौँ जसरी पिता, पुत्र अनि पवित्र आत्माको त्रिएकत्व छ, त्यसै गरिकन शैतानले पनि त्यसैको नक्कल गर्दै शैतान, ख्रीष्ट विरोधी र झुठो अगमवक्ता पहिलो र दोस्रो पशुसँगै उसले पनि आफ्नो अपवित्र त्रिएकत्वलाई खडा गर्दछ परमेश्वरको विरुद्धमा खडा हुनको लागि र परमेश्वरको विरोध गर्नको लागि, उहाँका जनहरूको विरुद्धमा खडा भएर तिनीहरूलाई सताउनको लागि। त आउनुहोस् हामी सुरु गरौँ 13 अध्यायको 1 देखि 10 पदसम्मबाट। जसै हामी प्रकाशको पुस्तक 12 अध्यायको 1 देखि 14 अध्यायको 20 पदसम्मको खण्डलाई निरन्तरता दिन्छौं। अध्याय 12 को अन्तिम पद 18 मा शैतान समुद्रको किनारमा खडा भएर 12 अध्याय अन्त भएको थियो। अध्याय 12 र 13 अध्याय एकैसाथ हेरिनु पर्दछ, त्यसो गर्दा अझ राम्रोसँग हामी बुझ्न सक्छौं। अनि त्यस स्त्री 12 अध्यायमा देखिएको त्यस स्त्री अर्थात् इजरायललाई आफूले चाहे अनुसार विनाश गर्न नपाएपछि अब अजिङ्गर अर्थात् शैतान परमेश्वरको विरुद्धमा ईश्वर निन्दा गर्नको लागि आफ्नो मिसनलाई निरन्तरता दिनको लागि दुष्टका 2 शक्तिहरूलाई बोलाउँदछ। ती 2 शक्तिहरू ख्रीष्ट विरोधी र झुठो अगमवक्ता हुन्, जसद्वारा शैतानले परमेश्वरका जनहरूको विरुद्धमा लडाई गर्नेछ र सारा संसारलाई छल गर्नेछ। समुद्रबाट निस्किआएको पशु ख्रीष्ट विरोधी हो। 13 अध्यायको 1 देखि 10 पदमा जुन उल्लेख गरिएको छ, पृथ्वीबाट निस्किआएको पशु अन्तको दिनमा सारा संसारको धर्मलाई प्रतिनिधित्व गर्ने धार्मिक अगुवा अर्थात् झुठो अगमवक्ता हो, जुन हामी आउने हप्ता अध्ययन गर्नेछौँ 13 अध्यायको 11 देखि 18 पदमा। अजिङ्गर पहिलो पशु र दोस्रो पशु अर्थात् शैतान, ख्रीष्ट विरोधी र झुठो धार्मिक अगुवा अर्थात् झुठो अगमवक्ता, यी 3 ले परमेश्वर पिता,
प्रभु येशू ख्रिस्ट र पवित्र आत्माको विपरीत अपवित्र त्रिएकलाई समावेश गर्दछ। यो अपवित्र त्रिएकको इकाइले ख्रिस्ट विरोधीको सुरुवात र सम्बन्ध त्यस अजिङ्गर अर्थात् शैतानसँग भएको कुरालाई बयान गर्दछ र उसका कार्यहरू र प्रभाव परमेश्वर र उहाँको जनहरूका विरुद्ध संसारमा भएको बयान गर्दछ। शैतानद्वारा सञ्चालित यी दुई व्यक्तिहरूले अन्त्यका समयमा चरम घटनाहरूमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नेछन् र पहिलेका मानव इतिहासमा लामो समयसम्म आफ्नो चलाखी र दुष्टताद्वारा अत्याचार गर्ने निम्रोद, नेरो र हिटलर जस्ता शासकहरू भन्दा पनि अत्याचारी र औधी नै क्रूर हुनेछन्। यी दुवैले तिनीहरूका मान र शक्ति त्यो प्राचीन सर्प अर्थात् शैतानबाट प्राप्त गर्नेछन्, जसलाई पापको मानिस पनि भनेर पावलले भनेका छन्। दोस्रो थेसलोनिकीको पुस्तकमा यी दुई दुष्ट मानिसहरूमध्ये एक पहिलो चाहिँ ख्रिस्ट विरोधीको बारेमा धर्मशास्त्रमा पहिले नै बयान गरिसकेको छ। परमेश्वरका दुई साक्षीहरू पहिलो पशु अर्थात् ख्रिस्ट विरोधीद्वारा मारिएका थिए। 11 अध्यायको 7 पदमा जुन हामीले अध्ययन गरिसकेका छौँ। त्यस समयदेखि पछि अर्थात् संकष्टको पहिलो आधा भाग सकिएपछि ख्रिस्ट विरोधीले आफैलाई पूर्ण शक्तिशाली शासकको रूपमा मानिलिनेछ र ऊ संकष्ट अवधिको अन्तिम 42 महिना अर्थात् 3.5 वर्ष मात्र टिक्ने छ। ख्रिस्ट विरोधीको बारेमा पहिलेका पुराना र नयाँ नियमका भविष्य सूचक खण्डहरूमा पनि बयान गरिएका छन्। दानियलले ख्रिस्ट विरोधीलाई दानियलको पुस्तक 9 अध्यायको 26 पदमा आउन बाँकी राजकुमार भनेर सम्बोधन गर्दछन् भने यसैयाले ख्रिस्ट विरोधीलाई दुष्ट भनेर सम्बोधन गर्दछन्। त्यसै गरिकन येशू ख्रिस्टले पनि विनाशकारी घृणित थोक भनेर सम्बोधन गर्नुहुँदछ मत्तीको पुस्तकमा। भने प्रेरित पावलले दोस्रो थेसलोनिकीको पुस्तक 2 अध्यायको 3 पदमा ख्रिस्ट विरोधीलाई पापको मानिस, सर्वनाशको छोरो भनेर चिनाउँदछन्, जुन सम्भवतः पापको मानिस भन्नाले ख्रिस्ट विरोधीको लागि दिइएका सबै शीर्षकहरू मध्ये सबैभन्दा निश्चित परिभाषा हो। ख्रिस्ट विरोधीको बारेमा दोस्रो थेसलोनिकीको पुस्तक 2 अध्यायको 9 पदमा यसरी बयान गरिएको छ। शैतानको काम बमोजिम पापको मानिस सारा शक्ति र छलपूर्ण चिन्हहरू र चमत्कार सहित र नाश हुनेहरूलाई छलमा पार्ने समस्त दुष्टता सहित आउनेछ भनेर पावलले भन्दछन् र पहिलेका शासकहरू भन्दा पनि ख्रिस्ट विरोधी अत्याचारी र क्रूर भएर प्रकट हुनेछ। तर यी सबै कुराहरूका बावजुद पनि परमेश्वर नै सबै कुराहरूका अधीनकर्ता रहिरहनुहुन्छ, किनभने ख्रिस्ट विरोधीले परमेश्वरले नै तय गरिदिनु भएको सीमाभित्र मात्रै उसका कार्यहरू गर्दछ। प्रकाश 13को 5 देखि 7 र 14 अनि 15 पदमा हामी हेर्छौँ भने उसलाई अधिकार दिइयो भन्ने शब्द 5 पटकसम्म देखा पर्दछ। हामी प्रकाशको पुस्तक 13 अध्यायको 1 देखि 4 पदमा हेर्छौँ भने ख्रिस्ट विरोधीको अर्थात् त्यस पशुको विशेषताहरू देख्दछौँ। एक पदबाट हामी सुरु गरौँ। समुद्रबाट एउटा पशु निस्किआएको मैले देखेँ, जसका 10 वटा सिङ र 7 वटा शिर थिए। त्यसका सिङमा 10 वटा मुकुट थिए र त्यसका शिरमा ईश्वर निन्दाको नाउँ थियो। अध्याय 12 मा यूहन्नाले देखेको दर्शनको विशेष गरिकन दृश्य स्वर्गमा सम्बन्धित थियो, तर अब उनको दर्शनको दृश्य पृथ्वीतर्फ सर्दछ। यूहन्नाको दर्शनमा उनले समुद्रबाट एउटा पशु निस्किआएको देख्दछन्। प्रकाशको पुस्तकमा परमेश्वरको वचनले ख्रिस्ट विरोधीको चरित्रलाई उल्लेख गर्नको लागि पशु भन्ने शब्द 26 पटकसम्म प्रकट गर्दछ। ख्रिस्ट विरोधीको शाब्दिक अर्थ ख्रिस्टको सट्टामा अर्थात् इन्स्टेड अफ क्राइस्ट उसले आफैलाई ख्रिस्टको सट्टामा स्थापना गर्ने प्रयास गर्दछ। त्यसले गर्दा ख्रिस्ट विरोधी भन्दा पनि अझ उसको लागि प्रयोग गर्न अति उचित हुने शब्द ख्रिस्टको सट्टामा भन्ने अझ राम्रो उल्था हुन सक्छ। अजिङ्गरले समुद्रबाट एउटा पशुलाई बाहिर बोलायो। स्त्रीको बाँकी रहेका सन्तानहरूलाई नाश गर्ने यो अजिङ्गरको अर्थात् त्यस शैतानको योजनाको अंश हो। अजिङ्गर चाहिँ यस पशुको पनि 10 वटा सिङ र 7 वटा शिर थिए।
तर 10 मुकुट यस पशुको सिङमा देखिन्छ, जसले पशुको शक्ति र सामर्थ्य र बललाई जोड दिन्छ। यस पशुको शिरहरू, सिङहरू र मुकुटहरूको चिनारीको बारेमा यूहन्नाले अध्याय 17 मा अझै धेरै जानकारीहरू प्राप्त गर्दछन्। समुद्रबाट निस्किआएको यो पशु ख्रीष्ट विरोधी हो। ख्रीष्ट विरोधी अन्तको दिनमा 10 एकत्रित पुनर्जीवित राज्य अर्थात् पुनर्जीवित रोम साम्राज्यबाट आउनेछ। यस पशुको बयानले हामीलाई नबुकदनेस्सरले देखेका सपनाको विशाल मूर्तिको माटो र फलामका खुट्टाका 10 औंलाको समयलाई सम्झाउँदछ। बेबिलोनका राजा नबुकदनेस्सरले एउटा सपना देखेका थिए। त्यस सपनामा देखेको मूर्तिको सुनको टाउको थियो, छाती र 2 पाखुरा चाँदीका थिए, पेट काँसको र 2 खुट्टा फलाम र खुट्टाका तल्लो भाग र 10 औंलाहरू फलाम र माटो मिसिएर बनेका थिए। चट्टानबाट मानिसका हात बिना नै काटिएर आएको एउटा ढुङ्गाले त्यस विशाल शालिगको फलाम र माटोले बनेको खुट्टालाई हान्यो र सम्पूर्ण शालिगलाई चकनाचुर पार्यो। नबुकदनेस्सरले देखेका सपना अन्य जाति राज्यहरूमा के हुनेछ भन्ने विषयमा थियो। सुनको टाउको बेबिलोन राज्य थियो, चाँदीका पाखुरा मादी फारसी राज्यहरू थिए भने काँसको पेटले ग्रीस राज्य र फलामका खुट्टाले रोम साम्राज्यलाई संकेत गर्दछ। ती राज्यहरू 605 BC देखि लिएर 475 हुँदै 1430 तिरको रोम साम्राज्यलाई प्रतिनिधित्व गर्दछन् र रोम राज्य पछि गएर 475 देखि उसको अधिकार बिस्तारै खस्किँदै गयो र 1400 पछाडि रोम राज्य आफै हराएर बिलाएर गयो। अन्य कुनै पनि राज्यले अधीन गरेर रोम राज्यलाई हराएको होइन, तर आफै हराएर गयो। त्यसले गर्दा यो रोम राज्य फेरि पनि पुनर्स्थापित हुनेछ अन्तको दिनमा। तर त्यस शालिगको फलाम र माटोले बनेका खुट्टाका 10 औंलाहरू पुनर्जीवित भएर आउन बाँकी रोम अर्थात् भविष्यको 10 युरोपेली एकत्रित राज्यहरूको युरोपेली संघ हो। परमेश्वरले हजारौं वर्ष पहिला नै अगमबाडी गर्नुभएको कुराहरू पूरा हुँदै गरेका दैनिक समाचारहरूमा सुन्न र हेर्न पाउनु चाख लाग्दो कुरा हो। संसार ख्रीष्ट विरोधीको लागि तयार हुँदैछ। यी 10 राष्ट्रहरूको संघ मध्येबाट एक शक्तिशाली अगुवा खडा हुनेछ। त्यो व्यक्ति शैतानका सबै शक्तिहरूले सुसज्जित हुनेछ र दुःख र समस्याले ग्रस्त संसारमा शान्तिपूर्ण समाधान ल्याएर राष्ट्रहरूलाई आश्चर्यमय रूपमा छल गर्नमा सफल हुनेछ। उसले परमेश्वरको विरुद्धमा बोल्नेछ। जब माथि चट्टानबाट ढुङ्गा तल पृथ्वीमा आउनेछ, तब यी 10 राष्ट्रहरूको संघको अन्त्य हुनेछ र त्यो माथिबाट तल आउने ढुङ्गा येशू ख्रीष्ट हुनुहुन्छ। नबुकदनेस्सर राजाले येशू पृथ्वीमा उहाँको राज्य स्थापना गर्न आउनु भएको उहाँको दोस्रो आगमनको दर्शन देखे। दानियल 2 अध्यायको 45 पदले यसरी घोषणा गर्दछ, यी राजाहरूको समयमा स्वर्गका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ जुन कहिल्यै नष्ट हुने छैन, न त यसको सार्वभौमिकता अरू कुनै जातिका हातमा दिइनेछ। यसले यी सबै राज्यहरूलाई चकनाचुर पार्नेछ र अन्त्य गर्नेछ, तर यो राज्य चाहिँ सदा सर्वदा रहिरहनेछ। जब येशू फेरि आउनुहुन्छ तब अन्य जाति शासनको अन्त हुनेछ, अर्थात् मानव जातिको राज्य र शासनको अन्त्य हुनेछ। येशूले उहाँको राज्य स्थापना गर्नुहुनेछ र त्यस राज्यले सारा पृथ्वीलाई ढाक्नेछ। यो एक सबैभन्दा महिमित युग हुनेछ जुन मानिस जातिहरूले कहिल्यै थाहा पाएको थिएन। हामी 2 पदमा पढौं। मैले देखेको त्यो पशु चितुवा जस्तै थियो, त्यसका खुट्टाहरू भालुका जस्ता थिए र त्यसको मुख सिंहको जस्तो थियो। त्यस अजिङ्गरले त्यस पशुलाई आफ्नो शक्ति, आफ्नो सिंहासन र ठूलो अधिकार दियो। यहाँ हामी ख्रीष्ट विरोधीलाई शैतानले अधिकार दिएको हामी देख्दछौँ र ख्रीष्ट विरोधीलाई उल्लेख गर्नको लागि यहाँनिर पशुहरूको जो हिंसक पशुहरू छन् ती पशुहरूको संज्ञा गरिएको हामी पाउँदछौँ। यस दर्शनमा यूहन्नालाई यस पशुको चिनारी र स्वभावलाई बताउनलाई परमेश्वरले दानियल अध्याय 7 को दर्शनको चित्रणहरू प्रयोग गर्नुहुन्छ। दानियलको समयदेखि यस पृथ्वीमा येशूको अन्तिम शासन नहुन्जेलसम्म
मानव शासनको युगलाई बयान गर्नका लागि दानियल अध्याय 7ले 4 पशुहरूको चित्रणलाई प्रयोग गर्दछन्। संसारको दृष्टिमा ठूलो देखिए तापनि परमेश्वरको दृष्टिमा ती क्रूर शासकहरू शक्तिशाली हिंसक पशुहरू जस्ता मात्रै हुन्, जसले आफ्नो स्वार्थ मात्र खोज्दछन् र आफ्नो स्वार्थको लागि कुनै पनि हदसम्म जान खोज्दछन्। प्रकाशको पुस्तक 13 अध्यायमा भएको संकेतहरूले त्यो पशु एक मानिस हो भन्ने कुरालाई जनाउँदछ। संसारलाई अधीन गर्ने राज्यसँग उसको परिचय गराइएको छ। शैतानले मानव इतिहासमा धेरै शासकहरूलाई ख्रीष्ट विरोधीको रूपमा प्रयोग गरेर परमेश्वरको उद्धारको योजनालाई बाधा पुर्याउने प्रयास गर्यो। शैतानले येशूलाई तपाईले मलाई घोप्टो परेर दण्डवत मात्र गर्नुभयो भने यस पृथ्वीको राज्य तपाईलाई दिनेछु भनेर वाचा गरेको थियो, मत्तीको पुस्तक 4:9। अब यहाँ शैतानले यस संसारको राज्यहरूलाई ख्रीष्ट विरोधीतिर फर्काउँदैछ, जसले संकेत गर्दछ कि अझै पनि संसार शैतानको अधीनमा छ। शैतानको जुन प्रस्ताव येशूले इन्कार गर्नुभयो उसको अगाडि झुक्नलाई र संसारलाई आफ्नो हातमा पार्नलाई, तर शैतानको त्यस प्रस्तावलाई ख्रीष्ट विरोधीले ग्रहण गर्यो। शैतान अझै पनि संसारको राजकुमार र यस युगको मालिक हो। उसले संसारलाई आफ्नो अधीनमा राखेको छ। त्यसैले तपाईको वरिपरिको प्रकोपहरूलाई देखेर परमेश्वरलाई दोष नदिनुहोस्। ख्रीष्ट विरोधीले उसको शक्ति शैतानबाट प्राप्त गर्नेछ। यस पदले बताउँदछ। जब हामी दोस्रो थेसलोनिकेको पुस्तक 2 अध्यायको 10 पदमा हेर्छौं, शैतानको काम बमोजिम पापको मानिस सारा शक्ति र छलपूर्ण चिन्हहरू र चमत्कार सहित र नाश हुनेहरूलाई छलमा पार्ने समस्त दुष्टता सहित आउनेछ भनेर लेखेको हामी पाउँदछौं। यो पशु साधारण मानिस होइन, उसलाई अतल कुण्डबाट निस्किआउने पशु भनिएको छ 11 को 7 पद र 17 अध्यायको 8 पदमा। साधारण मानिस त्यहाँबाट अर्थात् अतल कुण्डबाट आउँदैन। त्यस ठाउँबाट आउने व्यक्ति कि त मृतकबाट फर्काई ल्याइएको हुनुपर्छ वा कुनै दुष्ट आत्मा हुनुपर्छ जसले जीवित मानिसमा प्रवेश गरेर अधीनमा लिन्छ। हुनसक्छ शैतान आफैले त्यस मानिस अर्थात् ख्रीष्ट विरोधी भित्र प्रवेश गर्नेछ, जसले गर्दा ख्रीष्ट विरोधीलाई सबै मानिस भन्दा फरक र असाधारण तुल्याउनेछ। यूहन्ना 13 अध्यायको 27 पदमा जब हामी हेर्छौं भने हामी यस्तै सन्दर्भ पाउन सक्छौं। शैतान यहुदा इस्करियोत भित्र प्रवेश गर्यो र ख्रीष्ट येशूको विरुद्धमा उसलाई चलायो। शैतान यहुदा इस्करियोत भित्र प्रवेश गर्यो र ख्रीष्ट येशूको विरुद्धमा यहुदा इस्करियोतलाई चलायो। हामी 3 पद पढौं। त्यसको एउटा शिर चाहिँ घातक चोट लागेको जस्तो देखिन्थ्यो, तर त्यसको चोट निको भयो अनि सारा पृथ्वी छक्क परेर त्यसको पछि लाग्यो। अन्तको समयमा पक्कै पनि रोम पुनर्स्थापित हुनेछ, तर यहाँ व्यक्तिलाई उल्लेख गरिए चाहिँ देखिन्छ। ख्रीष्ट विरोधीले येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानको पनि नक्कल गर्नेछ। ख्रीष्ट विरोधी घातक चोटबाट निको भएकोले गर्दा उसको ख्याति र शक्तिलाई अधिक रूपमा बढाउनेछ। यस पशुको पूजा र उप्रतिको उपासनाको सम्बन्धमा पशुको चोट निको भएको विषयलाई 13 अध्यायको 12 पद र 14 पदमा 2 पटक उल्लेख गरिएको छ। त्यसैले यो एक व्यक्ति हुन सक्छ। परमेश्वरका जनहरूलाई मार्ने र विनाश गर्ने प्रयास गर्दा सायद ख्रीष्ट विरोधी आफै पीडित हुनेछ। सम्भवतः दाहिने आँखामा घातक चोट लाग्नेछ र दाहिने हात प्यारालाइज्ड हुनेछ। यदि तपाईले जकरिया 11 को 17 पदमा हेर्नु भने त्यहाँनिर पाउनुहुन्छ, त्यसको पाखुरा र दाहिने आँखालाई तरवारले हानोस्, त्यसको पाखुरा जम्मै सुकेर जाओस् र त्यसको दाहिने आँखा पूरा अन्ध होस् भनेर लेखेको हामी पाउँदछौं। तर पनि ख्रीष्ट विरोधी मरे चाहिँ देखिए पनि ऊ पुनर्जीवित हुनेछ र यो आश्चर्य चिन्हलाई देखेर सारा संसार छक्क पर्नेछ र त्यसको चोट निको भएकोले गर्दा ख्रीष्ट विरोधीको सम्मानमा एउटा मूर्ति बनाउनको लागि झुटो अगमवक्ता अर्थात् दोस्रो पशुले त्यस बेलाको धार्मिक अगुवाले हुकुम दिनेछ भनेर 13 अध्यायको 14 पदमा लेखेको हामी पाउँछौं, जुन कुरा हामी आउने हप्ता अध्ययन गर्नेछौँ। सारा पृथ्वी ख्रीष्ट विरोधीको शक्तिलाई देखेर छक्क पर्नेछन्। संसारको दृष्टिमा ख्रीष्ट विरोधी सबैभन्दा शक्तिशाली हुनेछ। मानिसहरू उसको पछि लाग्नेछन् र उसको पूजा गर्नेछन्। हामी 4 पद पढौं। मानिसहरूले अजिङ्गरको पूजा गर्दथे किनकि त्यसले आफ्नो अधिकार पशुलाई दिएको थियो। तिनीहरूले यसो भन्दै पशुको पूजा गरे, त्यस पशु जस्तो अरू को छ?
त्यसको विरुद्ध को लड्न सक्ने? जसै मानिसहरूले यस पशुलाई आराधना गर्नेछन् र उसको शासनको अघि झुक्नेछन्, हुन सक्छ तिनीहरूले शैतानकै अघि झुकिरहेका छन् भन्ने कुरा तिनीहरूलाई थाहै हुने छैन। तर यो शैतानको पूजा आराधना भन्दा पनि कम होइन। मानिसहरूले ख्रीष्ट विरोधीको बारेमा यसरी भन्दछन्, त्यस पशु जस्तो अरू को छ, त्यसको विरुद्ध को लड्न सक्ने भनेर भन्दछन्। ख्याल गर्नुहोस्, यो ख्रीष्ट विरोधीको शक्ति हो, उसको चरित्र होइन। यसले ख्रीष्ट विरोधीको विश्वव्यापी प्रशंसाको प्रदर्शन गर्दछ। पछि थुमाले अर्थात् येशू ख्रीष्टले आफैलाई पशु अर्थात् ख्रीष्ट विरोधीमाथि उच्चता प्रमाणित गर्नुहुनेछ दोस्रो आगमनमा। किनभने मानिसको स्वभाव त यस्तै नै छ। कुनै पनि व्यक्तिले अलिक अनौठो र शक्तिशाली काम गर्यो भने उसैको बखान गर्ने र उसैलाई ईश्वर भन्दा पनि माथि उच्च पारिहाल्ने मानिसको स्वभाव छ। त्यतिखेर पनि मानिसहरू त्यसै गर्नेछन्। वास्तवमा ख्रीष्ट येशू सबैभन्दा उच्च र सर्वशक्तिमान हुनुहुन्छ। उहाँको विरुद्धमा कोही खडा हुन सक्दैन। यो कुरा उहाँले दोस्रो आगमनमा प्रष्टसँग प्रमाणित गर्नुहुनेछ। हामी 5 देखि 7 पदमा पढौं। त्यहाँनिर हामी पशुको गतिविधिहरूको बारेमा पाउँदछौं। त्यसलाई अहंकारी र ईश्वर निन्दक शब्दहरू उच्चारण गर्ने मुख दिइयो। त्यसलाई 42 महिनासम्म अधिकार चलाउने अनुमति दिइयो। संकष्टको अन्तिम आधा भाग अर्थात् महासंकष्टको अवधिमा ख्रीष्ट विरोधीले चाहे बमोजिम गतिविधि गर्नका लागि परमेश्वरले अनुमति दिनुहुनेछ। किनभने यहाँ उसलाई अनुमति दियो भनिएको छ। परमेश्वर त्यस अजिङ्गर र पशु भन्दा निकै महान हुनुहुन्छ। उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। ख्रीष्ट विरोधीले आफैलाई परमेश्वर नै भनेर घोषणा गरेर ईश्वर निन्दा गर्नेछ। यो कुरा स्पष्ट छ कि उसले यो कार्य महासंकष्ट भरि नै गर्नेछ। 6 पदमा हामी पढौं। परमेश्वरको विरुद्धमा निन्दा गर्न उहाँको वासस्थान र स्वर्गमा बस्नेहरू समेत सबैको निन्दा गर्नलाई त्यसले आफ्नो मुख खोल्यो। ख्रीष्ट विरोधीले परमेश्वर र परमेश्वरको वासस्थान र स्वर्गीय पवित्र स्थानको विरुद्धमा बोल्नेछ। परमेश्वरको विरुद्धमा उहाँको वासस्थान र स्वर्गमा बस्नेहरू समेत सबैको निन्दा गर्नलाई त्यसले आफ्नो मुख खोल्यो भन्नाले उसले परमेश्वर र पवित्र स्वर्गदूतहरूको विरुद्धमा बोल्नेछ। किनभने शैतानले परमेश्वर र परमेश्वरसँग सम्बन्धित कुनै पनि कुरालाई घृणा गर्दछ। त्यसैले शैतानद्वारा चलाइएको व्यक्तिले पनि घृणा गर्छ। त्यो अजिङ्गर अर्थात् शैतान स्वर्गबाट तल धरतीमा फ्याँकिएकोले गर्दा परमेश्वर र पवित्र स्वर्गदूतहरूको विरुद्धमा शैतानको क्रोधमा त्यो पशु अर्थात् ख्रीष्ट विरोधी पनि सहभागी हुनेछ। किनभने शैतानले नै उसलाई अधिकार दिएको हुन्छ र चलाएको हुन्छ। 7 पदमा हामी पढौं। अनि त्यसलाई सन्तहरूसँग लडाई गर्न र तिनीहरूलाई जित्न अनुमति दिइयो। सबै कुलहरू, मानिसहरू, भाषाहरू र जातिहरूमाथि त्यसलाई अधिकार दिइयो। ख्रीष्ट विरोधीले संकष्टको बेलामा त्यस बेलाका विश्वासीहरूका विरुद्धमा लडाई गर्नेछ र तिनीहरूलाई चरम रूपमा सताउनेछ, धेरैलाई मार्ने पनि छ र तिनीहरूलाई जित्नेछ। यसरी ऊ विश्वव्यापी शासक बन्नेछ। अहिलेसम्म अन्य कुनै पनि शासकले सम्पूर्ण संसारलाई नै शासन गर्न सकेको छैन। तर त्यस समयमा ख्रीष्ट विरोधीले सारा संसारलाई आफ्नो अधीनमा राख्नेछ र शासन गर्नेछ। यस पदले संकष्टको अवधिमा घट्ने घटनाहरूको सही बुझाइको लागि सबैभन्दा महत्वपूर्ण कुरा प्रस्तुत गर्दछ। ख्रीष्ट विरोधीलाई सबै कुलहरू, मानिसहरू, भाषाहरू र जातिहरूमाथि त्यसलाई अधिकार दिएकोले गर्दा उसले सबै राष्ट्रका मानिसहरूलाई छलपूर्ण शक्तिद्वारा भगाउनेछ र सारा संसारमाथि शासन गर्नेछ। हामी 8 पदमा हेरौं। र पृथ्वीमा बास गर्ने सबैले त्यस पशुको पूजा गर्नेछन्, अर्थात् तिनीहरूले जसको नाउँ संसारको सृष्टिदेखि नै मारिनु भएको थुमाको जीवनको पुस्तकमा लेखिएको छैन। संकष्टको समयमा संसारभरिका अविश्वासीहरूले ख्रीष्ट विरोधीको सेवा गर्नेछन् र पूजा पनि गर्नेछन्। थुमाको जीवनको पुस्तकमा परमेश्वरका चुनेका जनहरूको मात्र नाम हुनेछन्। परमेश्वरले दानियललाई संकष्टको समयलाई उल्लेख गर्दै भन्नुभयो। दानियल 12 अध्यायको 1 र 2 पदमा, त्यस बेला तिम्रा मानिसहरू अर्थात् यहुदीहरू जीवनको पुस्तकमा नाम लेखिएका सबै बचाइनेछन्। पृथ्वीको धुलोमा सुतेका भीड़हरू उठ्नेछन्, केही अनन्त जीवनको लागि, उहाँसँग 1000 वर्ष राज्य गर्नको लागि, र अरू चाहिँ शर्म र अनन्त तिरस्कारको लागि, अर्थात् 1000 वर्ष राज्य पछाडि अन्तिम सेतो सिंहासनको न्याय आसनमा खडा हुनेछन् र अनन्त दण्डमा तिनीहरू अनन्त शर्मको लागि
फालिनेछन्। अनि एफिसीको पुस्तक 1 अध्यायको 4 पदले पनि मण्डलीको विषयमा बताउँदछ, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हो भनेर संसारको उत्पत्ति भन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। संसारको सृष्टिदेखि नै मारिनु भएको थुमा हुनाले येशूको लागि यो अति नै महत्वपूर्ण नाम हो। यसले हामीलाई परमेश्वरको उद्धारको योजनाको बारेमा सम्झाउँदछ, जुन उहाँले उद्धार पाउनेहरूलाई सृष्टि गर्नुभन्दा पनि पहिल्यै तय गरिसक्नु भएको थियो। आदमको पतनद्वारा परमेश्वर अचम्मित हुनु भएन र मानिसका अन्य पाप स्वभावलाई देखेर पनि अचम्मित हुनु भएन र समय बित्दै जाँदा परमेश्वरले उद्धारको योजना बनाउनु भएको पनि होइन। सबै परमेश्वरको योजना मुताबिक नै अघि बढिरहेका छन्। परमेश्वर पुत्र र परमेश्वर पिताको प्रेमको सम्बन्ध र संगति संसारको सृष्टिभन्दा अघिदेखि नै थियो। येशू छुटकाराको कामको लागि संसारको सृष्टिभन्दा अघि नै नियुक्त हुनुभएको थियो। परमेश्वरले उहाँको उद्धार पाएकाहरूलाई संसारको सृष्टिभन्दा अघि नै चुन्नु भएको थियो। संसारको सृष्टिभन्दा अघि नै जीवनको पुस्तकमा नामहरू लेखिएका थिए। संसारको सृष्टिभन्दा अघि नै उद्धार पाएकाहरूका लागि स्वर्गको राज्य तयार भएको थियो। संकष्टको बेला सबै साँचो विश्वासीहरूले ख्रीष्ट विरोधीको आराधना गर्नलाई इन्कार गर्नेछन्। यस पदमा अविश्वासीहरूको बारेमा गरिएको लामो बयानले निश्चित गराउँदछ कि त्यस समयका विश्वासीहरू निश्चय नै सुरक्षित हुनेछन्। परमेश्वर जान्नुहुन्छ कतिले उहाँलाई ग्रहण गर्नेछन् र कतिले ख्रीष्ट विरोधीलाई अँगाल्नेछन् भनेर। त्यसै मुताबिक उहाँको पूर्व ज्ञान अनुसार उहाँलाई ग्रहण गर्नेहरूको नाम अनन्त जीवनको लागि थुमाको जीवनको पुस्तकमा लेखिराख्नु भएको छ। जीवनको पुस्तकमा परमेश्वरको उद्धार पाएकाहरूको नाम हुन्छ। 9 र 10 पदमा हामी हेरौँ। यहाँनिर हामी चेतावनी दिएको हामी पाउँदछौँ संकष्टका बेलाका विश्वासीहरूका लागि, विशेष गरिकन जसको कान छ त्यसले सुनोस्। यसले सुन्ने जतिका ध्यान खिच्नका लागि गम्भीर चेतावनी प्रकट गर्दछ। विशेष गरी भविष्यमा संकष्टको समयमा जिउनेहरूले यस चेतावनीलाई ध्यान दिनु आवश्यक छ। 10 पदले भन्छ, कैदमा जानुपर्ने कैदमा नै जानेछ, तरवारले मारिने चाहिँ तरवारले नै मारिनेछ। सन्तहरूको सहनशीलता र विश्वास यसैमा छ। संकष्टको समयमा त्यस बेलाका विश्वासीहरूले ख्रीष्ट विरोधीको सतावटद्वारा कष्ट यातना भोग्नेछन् र धेरैजना परमेश्वरको वचन गवाही र तिनीहरूका विश्वासको खातिर मारिनेछन् र परमेश्वरको लागि शहीदसम्म हुनेछन्। त्यस समयमा ख्रीष्ट विरोधीको विरोध गर्नुभन्दा बरु सहनशील भएर विश्वासमा रहिरहनु नै सन्तहरूको भलाइ हुनेछ र यसरी तिनीहरूले ख्रीष्ट विरोधीमाथि विजय हासिल गर्नेछन्। यो खण्ड 13 अध्यायको 1 देखि 10 पद विश्वासीहरूलाई विश्वसयोग्यता साथ सहनशील रहनको लागि चेतावनीसँगै अन्त हुँदछ। ख्याल गर्नुहोस्, प्रकाशको पुस्तक अध्याय 2 र 3 मा चाहिँ यूहन्नाले यहाँ मण्डलीलाई सम्बोधन गर्दैनन्। यसले बताउँदछ कि मण्डली युगका ईसाईहरू संकष्टको त्यस समयमा पृथ्वीमा उपस्थित हुने छैनन्। ख्रीष्ट विरोधीका लागि काम गर्ने र विश्वासीहरूलाई कैदमा लानेहरू पनि कैदमै लगिनेछन्। तिनीहरूको पनि विनाश दण्ड निश्चित छ, किनभने परमेश्वरले सबै कुराको लेखा राख्नुहुन्छ र ठिक न्याय गर्नुहुन्छ। विश्वासीहरू कैदमा लगिँदा र मारिनु पर्दा पनि परमेश्वरले तिनीहरूको न्याय गर्नुहुन्छ भन्ने कुरा जानेर उहाँमा सहनशीलता धारण गर्न र विश्वासमा अडिग भइरहन सक्छन्, किनभने तिनीहरूका अघि अनन्तको आशा छ। परमेश्वरका जनहरूलाई सताउनेहरूलाई त्यसै मुताबिक परमेश्वरले फल दिनुहुनेछ। प्रिय मित्रले, तपाईँले पनि प्रभु येशूलाई चिन्नु भएको छैन भने यतिखेर तपाईँको लागि समय छ। हामी अहिले मण्डली युगमा छौँ। जबसम्म मण्डली युग अन्त हुँदैन तबसम्म ख्रीष्ट विरोधी संसारमा देखा पर्न सक्दैन, खडा हुन सक्दैन। त्यसले गर्दा अहिलेसम्म ख्रीष्ट विरोधीलाई संसारमा प्रकट हुनबाट रोकिराख्ने परमेश्वर नै हुनुहुन्छ, उहाँको पवित्र आत्मा नै हुनुहुन्छ। त्यसले गर्दा तपाईँको लागि यतिखेर सुवर्ण अवसर छ। प्रभु येशूलाई विश्वास गर्नुहोस् र उहाँमा आफ्नो आत्मालाई अनन्तको लागि सुरक्षित राख्नुहोस् भन्दै आजको अध्ययनलाई म यही अन्त्य गर्न चाहन्छु। आउने हप्ता हामी प्रकाश 13 अध्यायको 11 पदबाट हामी झुटो अगमवक्ताको बारेमा, शैतानका अपवित्र त्रिएकको तेस्रो व्यक्तिको बारेमा अध्ययन गर्नेछौँ। धन्यवाद। जय मसीह। तपाईको वचन मैले मेरो हृदय